यो गाउँघरमा साथीहरू यसरी मकै सुकाउनको लागि यसरी झुत्ती पारिन्छ, एकदम राम्रो राम्रो मकैहरूलाई, र अन्य भैँसीलाई खुवाउने मकैहरूलाई चाहिँ यसरी फुन्ना भनिन्छ, यसलाई यो उएर सुकाइन्छ। र यो झुत्ती पार्दाखेरि पनि हामी चाहिँ भिडियो बनाउँदा अहिले यहाँ झुत्ती पारेर सुकाइएको मकैको दृश्य छ, र यसरी यतापट्टि तिनवटा मकै यतापट्टि तिनवटा मकैलाई यो गाँठोको चाहिँ सिक्वास मिलाएर यसरी झुत्ती पार्ने चलन छ। र यसरी तपाईँहरूले कतिले यो झुत्ती पारेर चाहिँ यसरी मकै सुकाउनुहुन्छ कमेन्ट गर्नुहोला। र यो पनि चाहिँ अब किन मैले यो देखाएको भने, अब धेरै ठाउँहरूमा मेसिनले यसलाई एकैपटकमा, कोही ठाउँमा एकैपटकमा बारीमै एकैचोटि गेडा निकाल्ने चलन छ, कोही ठाउँमा यो भुत्लेसित गेडा एकातिर भुत्लाएकातिर खोइलाएकातिर हुन्छ भने, कोही ठाउँमा मकैलाई नङ्गाइसकेपछि यस्ता मकैलाई हामीले मेसिनमा हालेर छोडाउने गरिन्छ, र यस्ता यी चाहिँ झुत्ती पार्ने यो भुत्लाउने खोइलाउने गरिन्छ होइन। यस्तो कुराहरू युट्युबमा देख्न पनि चाहिँ कोही कोही कुराहरू दुर्लभै हुन्छ, गाउँघरदेखि त धेरै ठाउँमा पार्नुहुन्छ होला, अरू ठाउँमा यो दुर्लभ हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई यसको भिडियो बनाएर यहाँ चाहिँ जानकारी दिएको साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्य झुत्तीहरू पनि सबैमा होइन। यसरी तिनवटा तिनवटालाई बनाएर यसको गाँठोलाई टक्क बटारेर, यसरी बटाएर यसलाई चाहिँ यस्तो गरेर दुइटालाई बटाएर अनि यहाँलाई छिराएपछि यो अल्झिन्छ है। यसरी यो गरिसकेपछि के हुन्छ त मकैमा भन्दाखेरि, यो यसलाई राम्रोसँग सुकाएको हुनुपर्छ, फेरि सुकेन भने पछि हामीले कहीँ लगेर आँटीमा कहीँ लगेर थुपारियो भने यसमा पानीको आर्द्रता छ भने त्यहीँबाट सर्छ। त्यस कारणले झुत्तीहरू बाहिर खाल बनाएर होइन अनि त्यसरी चाहिँ टाँग्ने चलन पनि छ, बाहिर राख्दाखेरि त आफै सुक्दै जान्छ झुन्डाइदिएपछि, नत्र भने हामीले कुनै बाँसहरूमा घरमा कुनैमा यसरी झुन्डाइन्छ, र यसरी चाहिँ झुत्ती बनाइसकेपछि यो बोक्राले यसलाई संरक्षण गरिराख्छ। तर तपाईँको चाहिँ अलिकति ढिला भयो र बाइचान्स चाहिँ त्यहाँ पानीको आर्द्रता यो त मिलेन भने घुन लाग्ने सम्भावना हुन्छ, त्यस कारणले हामीलाई यो हामीले मकैलाई चाहिँ प्रायः जस्तो नाङ्गिराख्दाखेरि पनि यो छिटो बिग्रने हुन्छ, आक्रमण बढी हुने हुन्छ, र यो भुत्लाले गर्दाखेरि मकैलाई जोगाउने काम गर्छ। अहिले यो छ नि होइन, यो भुत्लाले गर्दा मकैलाई जोगाउने काम गर्छ, त्यस कारणले हामीले पहाडी क्षेत्रहरूमा प्रायः जसो यसरी झुट्टी बनाएर पनि राम्रो राम्रो मकैहरूलाई राख्ने गरिन्छ। साथीहरू तपाईँहरूलाई यस्तै यस्तै ज्ञानको लागि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।